ओके गाइस आज चाहिँ म पेरी क्याट हैन त्यो जुन यो पेरी क्याट चाहिँ कसरी चाहिँ घटाउन सकिन्छ चाँडो भन्दा चाँडो हैन त्यो चाहिँ म केही टिप्सहरु दिन गइरहेछु है तपाईहरुले यसरी गर्न सक्नुहुन्छ चाँडो भन्दा चाँडो गर्ने छ आशा छ यो पेरी क्याट भन्ने चीज चाहिँ खासै मान्छेलाई यो पार्टले चाहिँ भन्नु न मेल र फीमेल दुईटालाई चाहिँ नराम्रो देखाउँछ यो बॉडी पार्ट्सको यो फिट भन्नु न यसले यो पेरी क्याटले यो खासै राम्रो पनि हैन र राम्रो पनि देखिँदैन यहाँको यो मासु भनेको वेस्ट मासु हो त्यसले खासै काम पनि गर्दैन हैन त्यो भएर चाहिँ म तपाईहरुलाई चाँडो भन्दा चाँडो कसरी हुन्छ यो चाहिँ पेरी क्याट चाहिँ घटाउन सकिन्छ त्यो टिप्सहरू दिन गइरहेको छु है त यसको गाइज है फर्स्ट एक्सर्साइज यो तरिकाले चाहिँ यस्तो गर्ने है यो तरिकाले फर्स्ट एक्सर्साइज यसलाई चाहिँ के भन्छ रोटेटिङ टो टचिङ है रोटेटिङ टो टचिङ भन्छ यसलाई चाहिँ रोटेटिङ भनेको यस्तो गइहाल्यो यसरी होइन टो भनेको त यो भइहाल्यो होइन त्यो भएर रोटेटिङ टो चाहिँ यसलाई चाहिँ फर्स्ट सेप वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट एन्ड टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन है त्यो भनेको चाहिँ नम्बर वान एक्सर्साइज हो टो रोटेटिङ टो टचिङ है यो चाहिँ यो गर्दा चाहिँ धेरै यहाँको यो जब सघाइन्छ यो मासु तन्किन्छ यो तन्किएर यहाँ प्रेसर पर्ने हिट हुने त्यो भएर यो पर्ने गर्छ है त मेरो पनि पहिला ठुलो थियो अरू त घट्दै घट्दै खासै छैन घट्दा यतिको भनेको खासै के होइन नर्मल हो यो त यसरी समात्दा आउँछ भने चाहिँ यति छ त्यो पनि यति है यो चाहिँ घट्छ अर्को आयो नम्बर टू एक्सर्साइज क्रन्च है क्रन्च चाहिँ कसरी गर्ने यो तरिका जाने क्रन्च भन्छ यसलाई चाहिँ होइन स्लोली स्लोली गर्नुपर्छ यो चाहिँ केही छैन यहाँ चाहिँ स्टप भयो जस्तो एकछिन अडिए जस्तो गर्नुपर्छ जङ स्क्वास भन्छ होला होइन जङ स्क्वास भन्छ यो चाहिँ यो चाहिँ कस्तो पुरै जाने होइन क्या यसलाई चाहिँ यो समतलमा होइन यतिको उसमा चाहिँ गएर प्रेस गर्ने है यसरी Thank you.
ओके फर्स्ट स्टेप है यो चाहिँ पुरै यो चेस्टले पनि भुइँ चाहिँ छोप्नु पर्छ यसरी हैन यो गरेपछि अब यहाँ पुश गर्ने जस्तै यो तरिकाले फेरि एकपटक टेक्यो है गरेपछि पुस गर्ने यसरी है यो तरिका यो तरिकाले गर्नेछ त्यस्तै म चाहिँ यताबाट गरिदिन्छु होइन यता मलाई स्टेसन लेट्स गो स्टार्ट यसरी प्रेसर चाहिँ अलि राम्रो यहाँ पर्छ होइन तर यो गर्दाखेरि यो यो इडीलाई चाहिँ हामीले उचाल्नुपर्छ यसरी किनकि यो तरिकाले त्यही हो यो कुनै मजा आउँदैन र यहाँ प्रेसर पनि पर्छ जब हामीले चार टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन नाइन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एट्टिन नाइन्टिन ट्वेन्टी यो तरिकाले गर्छौँ एकदम प्रेसर यहाँ पर्छ र राम्रो पनि हुन्छ ट्विस्ट त्यसै त रसियन ट्विस्ट भन्छ अरे म चाहिँ इक्विपमेन्टको उसले गर्छु किनभने प्रेसर अलि राम्रो पर्छ र राम्रो रिजल्ट पनि आउँछ भनौँ न वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन एट नाइन ट्वेन्टी वान टू थ्री फोर ओके गाइस नेक्स्ट नेक्स्ट सिक्स एक्सरसाइज है बी पुसअप भन्छ अरे चाहिँ होइन बी पुसअप भनेर चाहिँ कसरी गर्ने यो तरिकाले जाने यो तरिकाले जाने होइन यसो गरेर वान टू थ्री यसरी गरिन्छ यो चाहिँ अब आयो लास्ट लास्ट वान है
लाग्छन्। एकदम राम्रो हो। यो चाहिँ यसरी गरिन्छ होइन। धेरै अब भिडियो लामो हुनसक्छ, त्यो भएर चाहिँ धेरै नलामो नगरौँ। तर यो चाहिँ सकेसम्म 2, 3, 4, 5 मिनट, 6 मिनट गर्नुपर्छ होइन। म चाहिँ कन्टिन्यू 15 मिनटसम्म गर्नु सक्छु यो प्लाङ्क। यसरी मेरो रेकर्ड भनेको चाहिँ 15 मिनट्स चाहिँ मैले गरेको छु। त्यो भएर प्लान चाहिँ एकदमै इम्पोर्टेन्ट यही हो। लास्ट आजको बेली बेली फ्याट वर्कआउटमा चाहिँ होइन, अर्को लास्ट पार्ट एकदम इम्पोर्टेन्ट पार्ट्स है त। यो प्लान भन्छ यसलाई, पोजिसन यसरी बनाउनुपर्छ यो तरिकाले होइन। त्यो भएर